मर्यादा मर्यादा पालक साथी को समय निदान गरेको समय पूरा भयो मान्यजु बोल्ने समय सिद्धियो अब यसपछि मान्य सदस्य श्री माननीय सभामुख महोदय नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामकरण र स्थायी राजधानी को प्रस्ताव संबंधी आंतरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। मर्यादा पालक साथीहरू मान्य सदस्यहरू अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइराख्नु होला। सचिवालयमा प्राप्त नामको सूची अनुसार छलफलमा भाग लिन सर्वप्रथम मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठलाई म समय उपलब्ध गराउँछु। मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठ माननीय सभामुख महोदय यहाँहरूको विरोधको सम्मान गर्दै मैले आफ्नो भनाइहरू राख्न चाहन्छु। संसदीय मर्यादालाई कायम राख्न सभामुख महोदयलाई पनि अनुरोध गर्न चाहन्छु र सँगसँगै जुन खालको दुःखद परिस्थितिमा हामीहरू यहाँ उपस्थित भएका छौँ, संसदभित्रको कारवाहीमा आफ्ना लोकतान्त्र विधि अनुरूप चल्नु चलाउनु आज हाम्रो कर्तव्य रहेको छ। राजधानीको नामकरण केन्द्रको सवालमा जुन खालका व्यवस्था हामीले देखेका छौँ यसप्रति हाम्रो ध्यान अत्यन्त केन्द्रित हुन पुगेको छ। यस सन्दर्भमा म मान्य प्रमुखज्यूलाई म हार्दिक अपिल गर्न चाहन्छु, यो परिस्थितिमा बोलिरहनुको कुनै अर्थ नरहेको कुरा यसलाई संविधानको निकास निकाल्नको निमित्त पनि उपयुक्त छ भन्ने लाग्छ। सभामुखजीले
त्यो खालको व्यवस्था गरिदिएको खण्डमा राम्रो हुन्थ्यो भनेर लाग्छ। माननीय सदस्यहरू, माननीय सदस्यहरू र मर्यादा पालक साथीहरूलाई म के अनुरोध गर्छु भने माननीय सदस्यहरूको विरोध गर्ने अधिकारलाई सम्मान गर्दै मर्यादित ढङ्गले आफ्नो विरोधको कार्यक्रमलाई चाहिँ जारी राख्न म निवेदन गर्छु र बोल्ने माननीय सदस्य भोजप्रसाद श्रेष्ठले समय सिद्धि लाग्यो। यहाँको भनाइ समयको पाबन्दीलाई मर्यादालाई कायम राख्दै यहाँले थप समयमा कुनै अङ्कुश लगाउनको निमित्त उपयुक्त हुने छैन। स्वाभाविक रूपमा नेपाली जनताको लोकतान्त्रिक अधिकारलाई खोज्ने कोही कसैलाई त्यो अधिकार छैन भन्ने मलाई लाग्छ। मलाई लाग्छ आजको दिनमा हरेक मान्यले आफ्नो कुरा राख्न पाउनु पर्दछ। त्यो मूल्य र मान्यतामा चल्नुपर्ने अवस्थालाई हामी पालन गर्छौँ, सम्मान गर्छौँ। यस अर्थमा समयको पाबन्दीको आधारमा बोल्ने कुरालाई कटौती गर्नु उपयुक्त हुन्न भन्ने म माननीय सभामुखजीलाई अनुरोध गर्न चाहन्छु। यसलाई समय थपिनु पर्दछ र समयको माग गर्दछु र त्यस अन्तर्गत म आफ्ना कुरालाई धैर्यको साथ अगाडि राख्नु पाउने व्यवस्थालाई म पुनः यहाँको बिचमा राख्न चाहन्छु। यसपछि माननीय श्री विष्णु पन्थी, समय 5 मिनट। मेरो बोल्नु बाँकी छ, म बसिसकेको छैन, त्यस कारणले मैले आफ्नो कुरालाई राख्नु पाउनु पर्ने हुन्छ। यस अधिकारलाई कुण्ठित गर्नका निम्ति म सभामुखजीलाई नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। मैले आफ्नो कुरा राख्न बाँकी छ। आज रूपन्देहीमा राजधानी राख्दाखेरि यो देशको 62-63 आन्दोलनलाईबाट फर्कनु पर्दछ। 62-63 आन्दोलनमा जनताको सहितबाट जुन खालको मूल्य मान्यता पाएर हामीले सँगै लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ, यसमा बोल्ने लेख्ने अधिकारलाई सुनिश्चित गर्न सभामा सभासदले बोल्न पाउने अधिकारलाई समयको पाबन्दीले एउटा राष्ट्रिय महत्त्वको राजधानी जस्तो विषयमा बोल्ने कुरालाई निश्चित रूपमा पनि यहाँहरूले मध्यनजर राख्नुहुनेछ भन्ने आशा राखेको छु। जहाँसम्म राजनीतिको नामकरणको सवालमा प्रदेश सरकारले जुन एउटा सांस्कृतिक महत्त्वको हिसाबले गौतम बुद्धको जन्मस्थलीको आधारमा नामकरण गरेको छ, त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु कि त्यसको सँगसँगै जुन केन्द्रको विषयमा यति ठुलो विवादका विपरीत जुन ढङ्गबाट राजनीति तोकियो त्यसमा लोकतान्त्रिक विधि अप्नाइएको अवस्था देखिएन। यस अर्थमा पनि सबै नागरिकको अधिकार स्वामित्व हुने गरी राजधानी केन्द्र तोक्नुपर्ने आवश्यकतालाई पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु र सदासम्म राजधानीको विषयमा विशेष समिति बनेको छ, प्राविधिक उपसमिति बनेको छ, दुवै समितिहरूको प्रतिवेदनमाथि छलफल गर्ने सवाल सभामुखज्यूले त्यो अवसर आज सबै सभासदहरूलाई दिनुपर्ने हुन्छ, त्यसको प्रतिलिपि सबैको हातमा दिनुपर्ने हुन्छ। कुन आधारमा, कुन ऐनको कुन बुझाको समीक्षाको आधारमा, कुन निष्कर्षको आधारमा आज राजधानीको केन्द्र तोकिएको छ त्यसबारेमा हामी स्पष्ट छैनौँ। त्यस कारण राजधानीको केन्द्र, त्यसको मापदण्ड, त्यसका देखिएका प्रावधानहरूलाई ख्याल राखेर अगाडि जानुपर्ने दायित्व सदनको हो, सभामुखजीको त्यो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भूमिका निमित्त त्यो समीक्षा प्रतिवेदनको रूपमा आउनुपर्ने अवस्था भएको हुनाले त्यो प्रतिवेदन यस हलमा पेश गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो प्रतिवेदनमा के कुरा उल्लेख छ, के को आधारमा हामी आज भालुवाङ तोकेका छौँ, त्यसको आधार के हो, मापदण्ड के हो, के कारणले चाहिँ हामीले रूपन्देहीमा राजधानी ल्यायौँ, के कारणले दाङ उपत्यकामा पूर्ववर्ती सरकारले तोकेको राजधानी लागू हुन सकेन, के कारणले हामी रूपन्देहीमा ल्याएका छौँ, के कारणले यहाँका सङ्घ संस्था, यहाँका नागरिकहरू, यहाँका सबै दलहरूको सहमतिमा सरकारलाई हामीले के कस्तो किसिमको व्यवस्थापन गरियो, त्यो प्रदेश सभाको कार्यक्रम कार्य व्यवस्थापनको संयोजक भएको नाताले भौतिक योजना तथा पूर्वाधार मन्त्रीले जुन खालको भूमिका खेल्नुभयो त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। म आफै त्यसको संयोजक नाताले काम गरेको छु। आज बुटोलको एउटा निर्माण क्षेत्रको प्रतिनिधि परिषदले कुनै पनि सरकार नराखिकन जुन नगरले विशेष समितिमा गर्ने क्रियाकलापको सम्बन्धको प्राविधिक समितिको छलफलको कुनै पनि विषयमा सरकार राखिएन, हामीसँग कुनै पनि परामर्श गरिएन, कुन आधारमा त्यो खालको रणनीति काम गरियो, यस कुरामा ताजुब लागिरहेको छ। त्यस कारणले म फेरि समय माग गर्छु। आजको दिन हामीले बोल्न पाउनु पर्ने दिन हो, आजको दिन हामीले गर्नुपर्ने काम हो। यसको निमित्त हामीले धेरै कुरा भन्नु छ, धेरै कुरा हामीले
यहाँ को नेतृत्व सुनाउनुहुन्छ, धेरै कुरा सरकारलाई हामीले सुनाउनुहुन्छ, त्यस अर्थमा पनि यो कुरालाई निश्चित रूपमा पनि यहाँहरूको ध्यान त्यतातर्फ आकर्षण गर्न चाहन्छु। जहाँसम्म हामीले प्राविधिक समितिको प्रतिवेदनलाई जुन किसिममा हामीलाई भनिएको रेडियोबाट सुनिएको कुरा के थियो भने त्यहाँ ऐतिहासिक पक्षको बारेमा कुरा गरिएको छ, त्यहाँ सामाजिक सांस्कृतिक पक्षको बारेमा त्यसको मापदण्डमा लेखिएको छ, त्यहाँ धरातलीय अवस्थाको बारेमा लेखिएको छ, त्यहाँ भूगोलको विषयमा कुरा गरिएको छ, त्यहाँ राजनैतिक आर्थिक तथा यो विषयमा कुरा गरिएको छ। अब यो ऐतिहासिक पक्षको कुरा गर्ने हो भने आज जुन ठाउँमा हामीले भालुबाङको रूपमा चाहिँ हामीले चिनिएको ठाउँमा गरिएको छ त्यो ऐतिहासिक रूपमा हामीले देखेका छैनौँ। ऐतिहासिक मैले अगाडि यो हल्लाको बिचमा मैले केही कुरा राख्नै पाइरहेको छैन, पहिला उहाँ शान्त गरौँ। माननीय सदस्य विष्णु पन्थी, समय 5 मिनट। समय सक्यो माननीय सदस्य, समय सक्यो माननीय सदस्य। माननीय विष्णु पन्थी, माननीय सदस्य विष्णु पन्थी, माननीय सभामुख महोदय, अहिले आज हामी प्रदेश सभाको ऐतिहासिक छेडमा छौँ। लामो समयदेखि हाम्रो प्रदेशले वास्तवमा म प्रदेश पुरानो इतिहास बोकेको ठाउँ कपिलवस्तु। माने हात किन उठाउनु भएको भस्प्रसाद मान्य सदस्य? 5 मिनटको समय निर्धारण गरेको समय पुरा भयो मान्यज्यू, बोल्ने समय सिद्धियो। अब यसपछि मान्य सदस्य श्री सहस्राम यादवलाई म समय दिन्छु, समय 5 मिनट। मान्य सभामुखको छ, साथीहरू सदनमा सुनियो, खालि नेकपा नेपाली काङ्ग्रेस मात्र यो मुलुकको परिवर्तन गरेको छ। तर मैले भन्न चाहन्छु यो मुलुकमा ठुलो परिवर्तन ल्याउनको लागि मधेस आन्दोलनबाट प्राप्त भएका उपलब्धि अहिले संहिता गणतन्त्रलाई संस्थागत गर्ने हो। त्यही सिलसिलामा अहिले 5 नम्बर प्रदेशमा विगतमा रहेका नेपाली काङ्ग्रेसका सरकारले जुन 7 वटा प्रदेशको नामाकरण गरियो त्यही हिसाबमा अस्थायी राजधानी तपाईँको बुटोलमा तोकेको थियो। तर अहिले संविधानमा हेर्दाखेरि संसदको 2/3 थाई राजधानीको टुङ्गो लगाउने सन्दर्भ र प्रक्रियामा 5 नम्बर प्रदेशको सरकारले अगाडि बढेको छ, 2/3 निर्णय गर्नेछ र यस प्रक्रियामा अगाडि बढ्छ र हामी प्रक्रियागत अगाडि बढौँ भने मैले आग्रह गर्न चाहन्छु। धन्यवाद। यसपछि मान्य सदस्य श्री तारा जीशी, समय 5 मिनट। माननीय सभामुखज्यू, हामी प्रदेश सरकारको नामाकरण र स्थायी राजधानीको बारेमा छलफल गर्न गइरहेका छौँ र मैले पनि त्यही विषयमा आफ्ना पार्टीका धारणाहरू यहाँ राख्न चाहन्छु। प्रदेश सरकारले प्रदेशको नामाकरण लुम्बिनी र स्थायी राजधानी भालुबाङ वरिपरिको देउखुरी उपत्यकाको प्रस्ताव प्रदेश सभामा पेश गरेपछि रूपन्देहीमा देखिएको असन्तोष संहिताको टेलर हो, वास्तविक तस्विर त अझै आउन बाँकी छ। सभामुख महोदय, बोट बोया बबुलका तो गुलाब काँसे होए हिन्दी उखान झैँ, नेपालको इतिहासमा संविधान निर्माणको सुरुवात 2004 सालदेखि रहेको भए पनि नेपाली जनताले कहिल्यै संहिता चाहेका थिएनन्, आवाज पनि उठाएका थिएनन्। सभामुख महोदय, यहाँसम्म कि 2062-63 जनआन्दोलनमा समेत यो आवाज उठेको थिएन। अन्तरिम संविधान मा चोर ढोकाबाट परदेशमा गराइएको थियो, प्रवेश गराइएको थियो। यो बहुसङ्ख्यक नेपाली जनताको चाहनाले होइन, विदेशीको उद्देश्य र उद्देश्य पुरा गर्ने वृक्षविष हो, यसले आफ्नो टेलर देखाउन सुरु गरिसकेको छ। सभामुख महोदय, राजधानीको तनाव त्यसको एउटा उदाहरण मात्रै हो। मैले पटक पटक संहिता खारेज गर्नुपर्छ भन्दा यही सदनमा मन्त्रीज्यूहरू र माननीय ज्यूबाट
बाण शब्द सुन्ने गरेकी छु। अब भन्नुहोस् नेकपाका साथीहरूले भालुवाङ प्रस्ताव आउँदा दाङतिरका हल्ला हर्ष उल्लास मनाउने, रूपन्देहीतिरका नेकपाका नेकपाहरूमा रुवावासी किन? रूपन्देहीका नेका समर्थकहरूले सरकारी गाडी तोडफोड